सामसुङ एउटा मोबाइल कम्पनी मात्र हैन, यो आँखाको नजिक छ नि, यो पनि सामसुङले बनाएको हो। सामसुङलाई एउटा एन्ड्रोइड बाई गर्ने अफर आएको थियो, तर सामसुङले त्यो एन्ड्रोइड बाई गरेन। म यस्तै रोचक तपाईहरुलाई 10 वटा फ्याक्टहरु भन्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। फ्याक्ट नम्बर 1, यो सामसुङ एउटा इलेक्ट्रोनिक कम्पनी मात्र थिएन, यो एक सानो स्टोर थियो जहाँ इम्पोर्ट र एक्सपोर्टको काम हुन्थ्यो। सामसुङले आफ्नै नुडल फ्याक्ट्री खोल्यो, जसले गर्दा उसलाई धेरै नै फाइदा होस्। फ्याक्ट नम्बर 2, म तपाईहरुलाई फ्याक्ट नम्बर 2 भन्न गइरहेको छु, कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। सामसुङको नाम स्याम प्लस सुङ, यो 3 स्टार भनेर चाहिँ चिनिन्छ। कोरियामा एकदमै धेरै भाग्यमानी मानिन्छ। 3 स्टार ग्लो इन द स्काई, आकाशमा 3 वटा तारा चम्किरहेका छन् भनेर लीले भनेका छन्। अथवा यो कम्पनीको ओनर, फर्स्टमा स्थापना गर्ने मान्छे चाहिँ ली हुन्। लीले जसरी ताराहरूको चम्किरहेका छन्, यसरी नै कम्पनी पनि फस्टाउँदै जाओस् भनेर चाहिँ लीले यसलाई नामकरण गरेका हुन्। सामसुङको पछाडि ग्यालेक्सी जोडिएर आउने गर्छ, जसले गर्दा 3 स्टार इन द ग्यालेक्सी, ग्यालेक्सीमा 3 वटा स्टार हुन्छन् भन्ने लीको मान्यता छ। फ्याक्ट नम्बर 3, दुबईमा रहेको बुर्ज खलिफा। सामसुङ कम्पनीले एउटा मोबाइल अथवा इलेक्ट्रोनिक टिभी रेडियो मात्र उत्पादन नगरेर यसले धेरै नै उत्पादन गरेको छ। सामसुङले बिल्डिङहरू पनि कन्स्ट्रक्सन गरेको छ। सामसुङसँग चाहिँ 59 वटा अनलिस्टेड कम्पनीहरू र 19 वटा लिस्टेड कम्पनीहरू पनि छन्। सामसुङसँग 78 वटा कम्पनी चाहिँ 80 वटा देशमा चाहिँ छन्। टोटल इम्प्लोइहरू एटलिस्ट 5 लाख प्लस चाहिँ सामसुङसँग रहेका छन्। फ्याक्ट नम्बर 4, म तपाईहरुलाई भन्न गइरहेको छु फ्याक्ट नम्बर 4, कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। साउथ कोरियाको जीडीपी 2017 मा 15% ले इन्क्रिज भएको थियो, जुन चाहिँ सामसुङले मात्रै थियो के। सामसुङ अन्तर्गत मात्रै 15% जीडीपी इन्क्रिज भएको थियो। फ्याक्ट नम्बर 5, म तपाईहरुलाई भन्न गइरहेको छु फ्याक्ट नम्बर 5, सामसुङले सबैभन्दा पहिलो मोनोक्रोम डिस्प्ले अथवा ब्ल्याक एन्ड व्हाइट टिभी चाहिँ सबैभन्दा पहिला चाहिँ 1970 मा लन्च गरेको थियो। फ्याक्ट नम्बर 6, म तपाईहरुलाई भन्न गइरहेको छु फ्याक्ट नम्बर 6, 1996 मा पहिलो फोन लन्च गर्यो। सामसुङले सबैभन्दा पहिलो फोन चाहिँ 1996 मा लन्च गर्यो। त्यसको नाम चाहिँ SCH100 थियो। यो पहिलो फिचर भएको फोन हो। यो विश्वको पहिलो मोबाइल हो जसले CDMA टेक्नोलोजी प्रयोग गरेर मोबाइल बनाएको थियो। त्यो टाइममा GSM बढी प्रयोगमा थियो र त्यो फोन फ्लप भयो। फ्याक्ट नम्बर 7, म तपाईहरुलाई भन्न गइरहेको छु फ्याक्ट नम्बर 7, कृपया भिडियो हेरिदिनु होला। 1999 मा पहिलो वाच फोन निर्माण भएको थियो। अहिलेको सबैको हातमा स्मार्ट वाच र विभिन्न प्रकारका एप्पल वाचहरू रहेका छन्, र त्यो टाइममा मोनोक्रोम डिस्प्ले भएको एउटा ह्यान्ड वाच निर्माण गरेको थियो सामसुङले नै। त्यसबाट कल गर्न मिल्थ्यो। यसमा डायलर त छैन, यो फोनलाई कसरी चलाउन सकिन्छ भन्ने चाहिँ कौतूहलता हुन सक्छ। यो फोनमा चाहिँ आवाजद्वारा चाहिँ यसमा काम गर्न मिल्थ्यो। आवाज भोइस रिकग्नाइजेसन प्रयोग गरिएको थियो। त्यसमा कलिङ टाइम म्याक्सिमम 90 मिनेट थियो र त्यस टाइमपछि त्यसलाई पुनः चार्ज गर्नु पर्थ्यो। फ्याक्ट नम्बर 8, म तपाईहरुलाई भन्न गइरहेको छु फ्याक्ट नम्बर 8, बजारमा PDA डिभाइसहरू आइरहेका थिए। त्यो टाइममा पनि PDA डिभाइसहरूको चलन चलिरहेको थियो। PDA भनेको चाहिँ पर्सनल डिभाइस असिस्टेन्ट। यसमा कलर डिस्प्ले प्रयोग गरिएको थियो। यसबाट फोन गर्न मिल्थ्यो। यसमा विशेष गरी एउटा फिचर दिएको थियो, USB पोर्ट लाग्थ्यो, जसले गर्दा त्यो PDA डिभाइस एकदमै धेरै बिक्री भएको थियो। त्यति बेला सामसुङले इन्कम पनि एकदमै धेरै नै गरेको थियो। फ्याक्ट नम्बर 9, म तपाईहरुलाई भन्न गइरहेको छु फ्याक्ट नम्बर 9, सामसुङको सबैभन्दा बढी बिक्री भएको मोबाइल सामसुङ E1100 फिचर फोन हो। यो किप्याड फोन चाहिँ थियो। 2009 देखि 2012 सम्म चाहिँ यो फोन बिक्री भयो। यो फोन चाहिँ करिब 3 इयर्स बिक्री भयो। आजभोलि फोन महिनामा, हप्तामा अथवा 2-3 महिनामै यसको डिजाइनहरू चेन्ज भइरहेको हुन्छ भने त्यो करिब 3 इयर्ससम्म कन्टिन्यू बिक्री भइरहेको त्यो फोन चाहिँ करिब 150 मिलियन फोनहरू सेल भएको थियो। सामसुङमा विश्वमा सबैभन्दा बढी बेचिएको फोन नै त्यही हो।
फ्याक्ट नम्बर 10 म तपाईहरुलाई अन्तिम फ्याक्ट भन्दैछु, कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। सामसुङलाई यस्तो अवसर आएको थियो जसले एन्ड्रोइडलाई किन्थ्यो। आजभोलिको जमानामा कुनै पनि स्मार्टफोनले एन्ड्रोइडको अथवा एन्ड्रोइड सफ्टवेयर इन्स्टल नगरिकन चाहिँ आफ्नो फोनहरू लन्च गर्न सकेका छैनन्। तर त्यो टाइममा सामसुङलाई चाहिँ एन्ड्रोइड किन्ने अवसर नै आएको थियो। एन्ड्रोइडको ओनरले अथवा एन्ड्रोइडको फाउन्डरलाई पैसाको कमी भएको थियो र उसले आफ्नो एन्ड्रोइड चाहिँ बेच्नको लागि भनेर सामसुङसँग गयो। सामसुङले त्यो टाइममा त्यो एन्ड्रोइड चाहिँ नकिनेर उसले किन्दैन भनेर अथवा एन्ड्रोइडको कम्पनीहरूसँग चाहिँ नराम्रो व्यवहार देखाएकै कारण त्यति बेला एन्ड्रोइडले आफ्नो एन्ड्रोइड चाहिँ सामसुङले नबेचेर गुगललाई चाहिँ लगभग $80 मिलियन प्लस चाहिँ बेचेको थियो। त्यसपछि यस्तो फोन अझसम्म निर्माण भएको छैन कि जसले एन्ड्रोइड अथवा आइफोन अथवा आइओएस बिना नै आफ्नो फोन चाहिँ विश्वभर प्रख्यात गर्न सकेको छ। यति बेला चाहिँ सामसुङले एउटा होनार अथवा एकदम ठुलो अवसर चाहिँ गुमाएको छ। यहाँहरूलाई मैले 10 वटा चाहिँ सामसुङको फ्याक्टहरू बताइसकेको छु। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनु होला। तपाईहरुलाई यस्तै फ्याक्टहरू र यस्तै कन्टेन्टहरु म ल्याएर आइराख्ने छु। कृपया तपाईहरुलाई टेक्निक युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। हस्त, धन्यवाद।